ल अब यहाँनिर क्वेसन एकचोटि राम्रोसँग हेरौँ है। प्रश्न छ हाम्रो जर्नलको एउटा क्वेसन यहाँनिर मैले लिएको छु। जस्तै सोल्ड गुड्स टु रिता फर क्यास 10,000 एन्ड अन क्रेडिट 15,000 भनेको छ। जस्तै रितालाई हामीले सामान बेच्यौँ 10,000 क्यासमा रे, 15,000 चाहिँ क्रेडिटमा भनेको छ क्वेसनमा। अनि सेकेन्डमा के भनेको छ, पर्चेज गुड्स फ्रम हरि, हरिबाट सामान किनियो वर्थ रुपिस 8,000, 8,000 मा हरिबाट सामान किनियो भनेको छ। अनि थर्डमा के भनेको छ, रिता सेटल्ड हर अकाउन्ट एन्ड अलाउड 4% डिस्काउन्ट, रिताको अकाउन्ट सेटल गरियो र 4% डिस्काउन्ट चाहिँ के गर्यो, अलाउ गरियो भनेको छ। अनि पेड टु राम रुपिस 9,600 इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट 10,000 भनेको छ। रामबाट हामीले पहिला सामान किनेको थियौँ होला 10,000 को, रामलाई हामीले 10,000 पेमेन्ट गर्यौँ। 10,000 को पेमेन्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि 9,600 मात्रै दिएको, 10,000 को अकाउन्ट चाहिँ सेटल भयो भन्नुको मतलब यो दुईटाको ग्याप जुन डिफरेन्स छ त्यो हाम्रो डिस्काउन्ट हो। अब हामीलाई रिक्वायर्डमा जर्नल इन्ट्रीबाट रिता अकाउन्ट बनाऊ भनेको छ। जस्तै रिताको अकाउन्ट बनाऊ भनेको छ। ल अब रिताको अकाउन्ट बनाऊ, पहिला अब हामी जर्नल गरौँ है त। 1 नम्बरको जर्नल, 1 नम्बरमा के भनेको छ भने सोल्ड गुड्स टु रिता, रितालाई सामान बेचियो, सोल्ड गुड्स। अब सेल्सको जर्नल के हुन्छ हाम्रो, फर्स्टमा के गर्नु पर्यो, अब हामीले क्यास 10,000 र क्रेडिट 15,000 भनेको छ। क्यास कति आउने भयो, क्यास अकाउन्ट डेबिट 10,000, क्यास 10,000 हामीलाई आउने भयो। अब क्रेडिटमा कति बेचेको, रिता अकाउन्ट भनेर लेख्नु पर्यो है, किनकि रिताबाट भोलिपर्सि हामीलाई पैसा आउँछ 15,000। ल 10,000 क्यास आयो हामीलाई, 15,000 भोलिपर्सि रिताबाट आउने छ। रिता भनेको डेटर्स हो, क्रेडिटमा हामीले सेल्स गर्यौँ भने भोलिपर्सि रिताबाट आउने पैसालाई हामीले यहाँनिर डेटर्स भनेर डेबिटमा टु सेल्स अकाउन्ट। जस्तै अब हामीले सेल्स गरेको टोटल कति भयो, 25,000। सेल्स गरेको टोटल हाम्रो कति भयो, 25,000। नाइरेसन लेख्नु पर्यो, बीइङ गुड्स सोल्ड टु रिता अन क्यास एन्ड क्रेडिट भनेर यो क्वेसन सार्नु पर्यो। नाइरेसन जसलाई लेख्न आउँदैन उसले सिक्नु पर्यो है। बीइङ लेख्नु पर्यो, बीइङ गुड्स सोल्ड टु रिता। अब क्वेसन छ नि, बीइङ सोल्ड गुड्स टु रिता लेख्ने फर क्यास एन्ड अन क्रेडिट भनेर यो अमाउन्ट छोडेर क्वेसन सार्ने बित्तिकै हाम्रो के हुने भयो, नाइरेसन भयो। अब मैले यहाँनिर लेखिनँ, नाइरेसन कम्पलसरी हो, विद्यार्थी भाइहरूले चाहिँ कम्पलसरी लेख्नुपर्छ। जस्तै मैले चाहिँ यहाँ नाइरेसन लेख्ने, नाइरेसन लेख्ने तरिका मैले सिकाइदिसकेँ। बीइङ लेख, यो अमाउन्ट छोड, क्वेसन सार, बीइङ सोल्ड गुड्स टु रिता फर क्यास एन्ड अन क्रेडिट भनेर नाइरेसन लेख्नु पर्यो। ल सेकेन्ड जर्नलमा जाउँ हामी। फर्स्ट जर्नल भयो, सेकेन्ड जर्नलमा जाउँ। पर्चेज गुड्स फ्रम हरि वर्थ रुपिस 8,000 भनेको छ। हरिबाट सामान किन्यौ रे हामीले 8,000 को। अब हरिबाट हामीले 8,000 को सामान किन्यौ भन्नुको मतलब त 8,000 मूल्य पर्ने। विद्यार्थी भाइ बहिनीलाई यो वर्थ भनेको के हो भनेर मलाई 2-4 जनाले सोधेका पनि थिए। यो भनेको कस्ट प्राइस हो भन्नुको मतलब सामानको मूल्य। जस्तै 8,000 को हामीले सामान किन्यौ हरिबाट भनेपछि यो क्रेडिट ट्रान्ज्याक्सन हो। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि पर्चेज गुड्स गर्यो 8,000 को, पर्चेज अकाउन्ट डेबिट टु हरि अकाउन्ट। हरिलाई भोलिपर्सि पैसा तिमीले हामीले तिर्नुपर्छ, हरि भनेको क्रेडिटर हो, त्यही भएर हरि अकाउन्ट चाहिँ के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ 8,000 फिनिश। नाइरेसन, बीइङ लेख्ने, क्वेसन सार्ने, पर्चेज, अब यो अमाउन्ट छोड्ने, जस्तै पर्चेज गुड्स फ्रम हरि भनेर हामीले नाइरेसन लेख्नु पर्यो। बीइङ पर्चेज गुड्स फ्रम हरि भनेर नाइरेसन लेख्नु पर्यो है। 3 नम्बरमा के हो, रिता सेटल्ड हर अकाउन्ट एन्ड अलाउ 4% डिस्काउन्ट। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा है। रिता सेटल्ड हर अकाउन्ट एन्ड अलाउ 4% डिस्काउन्ट भनेको छ। अब 4% हामीले डिस्काउन्ट अलाउ गर्दाखेरि के गर्नु पर्यो भने तिमीहरूले रिताले चाहिँ 4% डिस्काउन्ट हामीलाई के गरेको छ, अलाउ गरेको छ। अब हामीले रितालाई यहाँनिर हेर त 15,000, रिताबाट आउनु पर्ने कति छ हामीलाई 15,000। अब उसको अकाउन्ट चाहिँ सेटल भयो हेर है। सोल्ड गुड्स टु रिता, रितालाई हामीले सामान बेचेको, रिताबाट हामीलाई पैसा आउनु पर्ने हो, हामीले सेल्स गरेको, रिताबाट हामीलाई पैसा आउनु पर्ने हो, तर हामीले चाहिँ 4% डिस्काउन्ट दियौँ।
भन्नुको मतलब सेल्समा डिस्काउन्ट, सेल्सको डिस्काउन्ट भनेको त खर्च, पर्चेसको डिस्काउन्ट भनेको इन्कम हो, सेल्सको डिस्काउन्ट भनेको चाहिँ हाम्रो के हो, पर्चेसको डिस्काउन्ट भनेको हामीले पर्चेस गर्दाखेरि डिस्काउन्ट पायो भने इन्कम सम्झिने हो, क्रेडिट साइडमा रेकर्ड गर्नुपर्छ। अब सेल्स गर्दाखेरि हामीले डिस्काउन्ट प्रोभाइड गर्यो भने त हाम्रो खर्च आउनु पर्यो। अब हामीलाई 15,000 पैसा नआउने भयो, 4% डिस्काउन्ट घटाएर बाँकी पैसा आउने भयो। अब 4% डिस्काउन्ट घटाउँदाखेरि अब 96% भ्यालु आउने भयो 15,000 को है। अब 15,000 को हाम्रो 4% डिस्काउन्ट 15,000 इन्टु 4% डिस्काउन्ट क्यालकुलेसन गरेर तिमीहरूले 600 रुपियाँ डिस्काउन्ट भयो। 15,000 को 4% डिस्काउन्ट 600, हामीलाई कति पैसा मात्रै आउने भयो, 14,400 मात्रै पैसा आउने भयो। अब 14,400 पैसा आउने भएपछि हेर त यहाँनिर क्यास अकाउन्ट डेबिट 14,400 बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट है। क्यास अकाउन्ट डेबिट 14,400 हुने भयो हाम्रो। अनि डिस्काउन्ट अकाउन्ट पनि डेबिट, डिस्काउन्ट अलाउ अकाउन्ट पनि डेबिट 600 टु रिता अकाउन्ट चाहिँ हाम्रो कति हुन्छ, 15,000 हुन्छ। यसको जर्नल यो हुन्छ। हेर यहाँनिर सबैभन्दा बुझ्नुपर्ने यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि टोटल हामीले 15,000 को पर्चेस गरेको छौँ है। 15,000 मा त्यहाँनिर एकचोटि हेर्नु पर्यो है। विद्यार्थीहरू सबैजना म्युट गरेर किन बस्दैनन्? हाम्रो टोटल 15,000 मा चाहिँ हामीले 4% डिस्काउन्ट, 15,000 को 4% डिस्काउन्ट क्यालकुलेसन गर्न सक्छौ। डिस्काउन्ट इज इक्वल टु 15,000 इन्टु 4% भन्नुको मतलब 600 डिस्काउन्ट हुन्छ। अब 15,000 मा 600 डिस्काउन्ट भन्नुको मतलब हामीलाई कति पैसा आउने भयो, 14,400 आउने भयो। यो कुरा क्लियर हुनु पर्यो है। नाइट्रेसन लेख्नु पर्छ। अब नाइट्रेसन लेख्दाखेरि बिइङ लेख, रिता जस्तै बिइङ रिता सेटल्ड हर अकाउन्ट भनेर लेख्दियौ, सक्यो। हाम्रो क्वेशन के गर्दियौ, कपी पेस्ट गर्दियौ बिइङ लेखेर। अब हाम्रो लास्ट 4 नम्बरको के छ हेर त। 4 नम्बरमा पेड टु राम 9,600, रामलाई चाहिँ हामीले 9,600 रुपियाँ पैसा तिर्यौ। इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट 10,000, तिर्नुपर्ने 10,000 मा चाहिँ हामीले 9,600 पेमेन्ट गर्यौ। तिर्नुपर्ने 10,000 मा 9,600 पेमेन्ट गर्यौं भनिसकेपछि अब त हामीले तिर्नुपर्ने 10,000 हुँदैन, 10,000 हामीले क्यान्सल गर्नुपर्छ। अब यसमा चाहिँ के गर्नु पर्यो भने हामीले कसलाई पैसा तिरेको, रामलाई। राम क्रेडिटरलाई डेबिट तान्नु पर्यो, किनकि हामीले क्रेडिटरलाई पेमेन्ट गर्दाखेरि क्रेडिटरलाई डेबिटमा ल्याउनु पर्छ। किनकि क्रेडिट पर्चेस गर्दा राम भन्ने त हाम्रो क्रेडिट साइडमा हुन्छ, तिर्नुपर्ने लायबिलिटिज हो। अब हामीले पेमेन्ट गर्दैछौँ भने त्यो रामलाई त हामीले डेबिटमा ल्याउनु पर्यो, क्यान्सल त गर्नु पर्यो। सो अब राम अकाउन्ट डेबिट 10,000 नै हामीले डेबिटमा ल्याउनु पर्यो, किनकि 10,000 हाम्रो मिल्दैछ। टु क्यास हामीले कति पेमेन्ट गरेको, क्यास हामीबाट कति जाने भयो, व्हाट गोज आउट क्रेडिट, हामीबाट क्यास जाने भयो 9,600। अनि यो हामीले डिस्काउन्ट पाएको त्यसलाई चाहिँ हामी के भन्छौँ, डिस्काउन्ट रिसिभ। डिस्काउन्ट रिसिभ कति भयो, 400। हाम्रो डिस्काउन्ट रिसिभ 400 भयो, फिनिश्ड। यो हाम्रो डिस्काउन्ट रिसिभ। यो किनकि पेड टु राम भनेपछि हामीले त सामान किनेको थियौँ होला, किनेपछि मात्रै पेमेन्ट गर्ने हो रामलाई। अब हामीले कति डिस्काउन्ट पायौँ, हाम्रो 400 डिस्काउन्ट पायौँ है। हामीले 400 डिस्काउन्ट पायौँ। यहाँ जस्तै 10,000 मा 9,600 तिर्यौँ भन्नुको मतलब 400 त हाम्रो के भयो, डिस्काउन्ट भयो। अब यहाँ अर्को मोस्ट इम्पोर्टेन्ट रिताको अकाउन्ट बनाऊ भनेको छ। अब रिताको अकाउन्ट बनाउँदा त अब जर्नल भइसकेपछि रिताको अकाउन्ट त हामीलाई सजिलै आउँछ। रिताको अकाउन्ट चाहिँ मैले यो मेटेर यहाँनिर रिताको अकाउन्ट बनाएँ है त। रिताको अकाउन्ट यहाँ हेरौँ है त। रिता's अकाउन्ट, रिताको अकाउन्ट हाम्रो फर्मेट बनाऊ। डेट, particular amount, date,
particular amount यो क्रेडिट साइड भयो यो डेबिट साइड भयो यहाँनिर मैले जेएफ जर्नल फिलअपको यहाँ सानो कोलम तानिन किनकि यो हामीलाई हिसाबमा नचाहिने भएर विद्यार्थीहरूले चाहिन्छ भने यो पनि तान्न सक्छौँ है त अब लेजर बनाउँदा रिता अकाउन्ट बनाऊ भनिसकेपछि अब हामीले यो फर्मेट भित्र रिता भनेर लेख्न मिल्दैन किनकि आफ्नो अकाउन्ट भित्र आफ्नै नाम कहिले पनि लेखिदैन रिता हामीले जुन साइडमा छ त्यही साइडमा राख्ने हेरौँ त रिता हाम्रो कुन साइडमा छ हाम्रो डेबिटमा छ यो रिता हाम्रो फर्स्टमा डेबिटमा छ रिता 15000 हामीले डेबिटमै राख्नु पर्यो फर्स्टको अमाउन्ट 15000 यी डेबिट साइडमा राख्यौं अब हामीले यहाँनिर डेबिट साइडमा भएछ अब रिता भनेर लेख्न मिल्दैन यो रिताको ठाउँमा यसको हामीले के लेख्ने फ्रेन्ड साथी लेख्ने यो भनेको के हो सेल्स यसको कन्सेप्ट हामीले अगाडि नै बुझेको हो टु सेल्स अकाउन्ट अब कतिपय स्टुडेन्टहरूले चाहिँ यहाँ सेल्समा 25000 छ भन्दैमा त्यहाँ 25000 लेख्ने हैन हामीले चाहिँ किनकि सेल्स अकाउन्ट बनाएको हैन हामीले रिता अकाउन्ट बनाएको रिताको अमाउन्ट भनेको 15000 छ 15000 लेख्ने तर हामीले रिता लेख्न नमिलेकोले के लेख्नु पर्यो सेल्स अब फेरि हामीले क्याश लेख्ने नि हैन यसको हामीले साथी भनेको यो माथि हैन डेबिटको डाटाको लागि हामीले तल क्रेडिट डाटा हामीले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ क्रेडिट डाटा हामी यहाँनिर कपी गर्दैछौँ भने त्यसको फ्रेन्ड भनेको हामीले चाहिँ डेबिट डाटा भनेर बुझ्नुपर्छ जस्तै रिताको लागि हामीले यहाँ सेल्स लेख्यौँ है अब जस्तै यहाँ रिता छैन हेर सेकेन्डमा छैन थर्डमा रिता छ यहाँनिर हेरौँ त रिता यहाँ क्रेडिट साइडमा आयो रिता क्रेडिट साइडमा आएपछि अब हामीले अमाउन्ट पनि क्रेडिट साइडमा मेन्सन गर्नु पर्यो 15000 तर क्रेडिट साइडमा अमाउन्ट मेन्सन गर्दाखेरि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा अब हामीले यहाँ 15 एकछिनको लागि हेरौँ है त यहाँ 15000 त लेख्यौँ हामीले तर अब यसको डेबिटमा हेर त दुईटा डाटा छ क्याश पनि छ डिस्काउन्ट अब हामीले यहाँ रिता लेख्न मिल्दैन क्याश र डिस्काउन्ट लेख्नु पर्यो 3 नम्बरको डाटा हामीले पोस्ट गर्दैछौँ बाइ क्याश अकाउन्ट बाइ डिस्काउन्ट अकाउन्ट ल बाइ क्याश अकाउन्ट र बाइ डिस्काउन्ट अकाउन्ट त हामीले लेख्यौँ अब यहाँनिर यो 15000 लाई त दुई ठाउँमा छुटाउनु पर्यो जस्तै अब यो 15000 क्रेडिटमा थियो क्रेडिटमा राख्यौँ तर यसको फ्रेन्ड भनेको क्याश र डिस्काउन्ट दुईटा थियो अब हामीले क्याश र डिस्काउन्ट राख्यौँ क्याश र डिस्काउन्ट राखेपछि यो 15000 लाई चाहिँ क्याशमा राख्नु पर्यो डिस्काउन्टमा राख्नु पर्यो अब कसरी टुक्राउने भन्दा आफुलाई जे मन लाग्छ त्यसरी टुक्राएर त हुँदैन यहाँ क्याश र डिस्काउन्टको अमाउन्ट हेरौँ त 14400 र 600 हो यो 15000 लाई अब हामीले के गर्नुपर्छ 14400 र हामीले के गर्नुपर्छ 600 गर्नुपर्छ अब अरु पनि रिताको अकाउन्ट हेरौँ अब यहाँ त रिताको कहीँ पनि नाम छैन फिनिश्ड अब यसरी हामीले रिता जुन साइडमा छ त्यही साइडमा हामीले पोस्ट गर्दै जाने हो डेबिटमा पैसा पुगेन भने नि ब्यालेन्स सिडी लेख्ने हो क्रेडिटमा पुगेन भने नि ब्यालेन्स सिडी लेख्ने हो अहिले टोटल गरौँ है त डेबिट साइडमा 15000 भयो डबल लाइनले क्लोज गर क्रेडिट साइडमा नि 15000 भयो डबल लाइनले क्लोज गर ल फिनिश्ड यो रिताको हामीले अकाउन्ट पनि बनायौँ है त